हेलो इन्जिनियरहरू, देशका भविष्यहरू, डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेडिट च्यानलमा। म रोहन रोनिया बुझाउने छु एटोमिक स्ट्रक्चर हैन। यो च्याप्टर बहुत इम्पोर्टेन्ट छ हैन। मोडर्न फिजिक्सको एउटा हैन मेन र मुख्य च्याप्टर नै यही हो। लेखेर राख्नुस्, यहाँबाट क्वेसन नआउने सवालै पैदा हुँदैन। ल प्रश्न यहाँबाट बन्छ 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 ग्यारेन्टी बन्छ। यो टपिकमा एटोमिक स्ट्रक्चरमा पर्सनली कुरा गर्दा हामीले तीनवटा कुरा गरे, मुख्य कुराहरू पढ्नेछौँ। तीनवटा कुरा मात्र पढ्नेछौँ स्पेशली। त्यसपछि त केही सब टपिकहरू छन् त्यसलाई पनि पढ्छौँ। ओके, यो के पढ्छौँ? थोम्सन मोडल पढ्छौँ, जुन कि यति इतुसा छ हैन, एकदम सानो छ टपिक हैन, दुई मिनटमा भ्याउँछौँ। रदरफोर्ड मोडल पढ्छौँ हैन, अनि बोहर मोडल पढ्छौँ। मेन हाम्रो बोहर मोडल नै हो, नील बोहरको थ्योरी मोडल। ठिक छ, यही नै पढ्ने हो, मेन यही नै पढ्ने हो। तर यो दुईटाको कन्सेप्ट त जान्नु पर्यो नि त हैन। सो यो हामीले तीनवटा मोडलको बारेमा पढ्छौँ। ठिक छ, एकदम इम्पोर्टेन्ट छन् हैन। यो तीनवटा मोडल एकदम इम्पोर्टेन्ट छन्, भोलि छोराछोरीलाई पढाउनखेरि तपाईँलाई पनि काम आउँछ। सो अहिले सुन्नी। ठिक छ, ओके। पहिला आउँछ थोम्सन सरको कुरा, थोम्सन मोडल अफ एटोमिक स्ट्रक्चर। पहिला के भयो? जब क्यानल रेको आविष्कार भयो नि हैन, तपाईँलाई थाहा छ यो ट्युबहरूमा हैन, यो ट्युब हैन प्रेसर कम गरेर डिफ्रेन्ट खालको एक्सपेरिमेन्ट गर्यो। 0.5 सम्म प्रेसर लग्यो, त्यसपछि 0.3 सम्म लग्यो, 0.33 सम्म लग्यो, एकदम कम गर्दै गयो, 0.2 सम्म लग्यो। अनि स्टार्ट भयो के क्यानल रे भन्ने एउटा प्रड्युस भयो, क्यानल रे एउटा प्रडक्सन भयो। त्यो क्यानल रेलाई हेरेर साइन्टिस्टहरूले सोच्न थाल्यो हैन, साइन्टिस्टहरूले सोच्न थाल्यो कि एटमको भित्र पोजिटिभ चार्ज र नेगेटिभ चार्ज पनि छ कि हैन। हुन त पोजिटिभ चार्ज पाएको थियो हैन, अनि त्यही पोजिटिभ चार्ज छ भने नेगेटिभ चार्ज पनि हुनै पर्छ भनेर यो कुराहरू आउन थाल्यो। धेरै जसो साइन्टिस्टको दिमागमा आउन थालिसक्यो, साइन्टिस्टहरू सोच्न थालिसक्यो, पुरै दुनियाँभरि हल्ला भयो क्या त्यति बेला। मोडर्न फिजिक्सको निर्माण हुँदाखेरि यो यसरी नै धेरै हल्ला भइसकेको थियो, दुनियाँभरि हल्ला मचिसकेको थियो। नेपालमा होइन क्या, नेपालमा हल्ला हुँदैन है, नेपालमा त कोरोनाको पेसेन्ट कति हो त्यो त थाहा हुँदैन हैन। सो ल, अब थोम्सन मोडल के अरे थोम्सन एउटा भनौँ न साइन्टिस्ट नै थियो, भनौँ प्रोफेसर थियो क्या, प्रोफेसर थियो। उहाँले चाहिँ एउटा फर्स्टमा आफ्नो मोडल दियो। ठिक छ, एउटा मोडल दियो, स्टार्टिङ मोडल दियो हैन। त्यसलाई भन्छ पुडिङ मेथड, पुडिङ मोडल पनि भन्छ त्यसलाई। के भन्छ? पुडिङ भनेको खिर, जसरी तपाईँले एउटा खिरको भाँडो हेर्नु हुन्छ नि, खिरमा यसरी हालेको हुन्छ नि, त्यो बदामहरू भनौँ, बदामहरू भयो, किसमिसहरू हालेको हुन्छ नि, हो यस्तै टाइपको मोडललाई पुडिङ मेथड भन्छ क्या। हो पुडिङ तपाईँले वाटरमेलनलाई हेर्नु भएको छ? वाटरमेलनमा हुन्छ नि सिडहरू हैन, हो यस्तो टाइपको मोडल दियो क्या उसले। ठिक छ हैन। उसले के भन्यो कि चारैतर्फ के अरे पोजिटिभ चार्जहरू हुन्छ, अनि नेगेटिभ चार्जहरू चाहिँ के हुन्छ? गोलो गोलोमा बसिरहेको हुन्छ, बुझ्नुभयो? अनि ओभरअल्ली यो एटम न्युट्रल हुन्छ। यसले मेन कुरा नै यही बोल्यो। के बोल्यो यसले? यो एटमले के बोल्यो? यो एटोमिक स्ट्रक्चरले मोडलले के बोल्यो कि यो इलेक्ट्रोलिकली न्युट्रल हुन्छ भनेर। ल अब म तपाईँलाई यसको पोस्टुलेटहरू भनिदिन्छु। एन एटम कन्सिस्ट अफ पोजिटिभ चार्ज एन्ड स्पियर विथ इलेक्ट्रोन्स इम्बेडेड इन इट। इन भनेको मैले भने नि वाटरमेलन जस्तै क्या, बुझ्नुभयो? स्पियर हुन्छ होइन, अनि त्यहाँहरू सिड टाइपको इलेक्ट्रोन्सहरू बसिरहेको हुन्छ, अनि होल रातो पार्ट हुन्छ नि त्यो वाटरमेलनको, सो दे आर पोजिटिभ पार्ट। ठिक छ, यसले त्यो भन्यो। हुनसक्छ सिम्पली सब पोइन्ट पढ्नुहोस्, आफै बुझ्नुहुन्छ। ओके, त्यसै गरी सेकेन्ड पोइन्ट के भन्यो? द नेगेटिभ एन्ड पोजिटिभ चार्ज आर इक्वल्ली इन म्याग्निच्युड। ठिक छ, म्याग्निच्युड इक्वल छ उनीहरूको, हेन्स एटम इज इलेक्ट्रिकली न्युट्रल। यही पोइन्ट उसले बोल्यो, उसले यही मेन कुरा भन्यो हो क्या, इलेक्ट्रोलिकली न्युट्रल हुन्छ भनेर एटम भनेर उसले घोषणा गरिदियो। त्यसपछि त चकित भयो सबजना। ठिक छ, सरको कुरा सुन्नुहोस्। अनि धेरै भनौँ न उहाँको थ्योरी फर्स्ट थियो होइन, मान्नै पर्छ होइन, अरूलाई पनि, अरू साइन्टिस्टहरूले पनि बाध्यतापूर्ण मान्यो होइन। हुन त उहाँको थ्योरी पनि फेल खायो। किन फेल खायो त? हि कान्ट एक्सप्लेन एबाउट एटोमिक स्टेबिलिटी। एटम स्टेबल हुन्छ भनेर उसले एक्सप्लेन गर्न सकेन, बुझ्नुभयो? हुन त जुन पनि थ्योरी फर्स्टमा आउँछ नि त्यो फेल खान्छ। ठिक छ, किनकि हामीलाई थाहा छ हैन, हरेक कुरा चेन्ज भइरहेको हुन्छ। सो ओके, दिस मोडल कुड नट एक्सप्लेन द एबाउट अल्फा स्केटरिङ एक्सपेरिमेन्ट। स्केटरिङ एक्सपेरिमेन्टको बारेमा उसले वर्णन गर्न सकेन हैन, सो फेल खायो हुनसक्छ। त्यसै गरी अब कसको कुरा आयो? अब चाहिँ यो थ्योरी यति नै फिनिस भएको, यहाँबाट केही क्वेसन बन्नेवाला छैन। ठिक छ, बनिहाल्यो भने हु टोल्ड होइन, हु स्पेल द फर्स्ट टाइम वर्ड होइन, के अरे एटम इज अ इलेक्ट्रिकली न्युट्रली भनेर तपाईँले यसको नाम चाहिँ भन्न सक्नुहुन्छ, थोमस होइन। अब म तपाईँलाई भन्छु थोमसको कन्सेप्टहरू यही फिनिस भयो। त्यसपछि रदरफोर्डको कुरा आयो। रदरफोर्ड भनेको थोम्सनको स्टुडेन्ट हो,
दाइ साँच्ची हो साँच्ची थोम्सन थियो नि एउटा टिचर थियो प्रोफेसर थियो जसको स्टुडेन्ट रदरफोर्ड थियो अनि रदरफोर्डकै केही स्टुडेन्टहरू थिए जुन कि रदरफोर्डलाई हेल्प गर्यो अल्फा एक्सपेरिमेन्ट गर्दाखेरि ल एक्सपेरिमेन्ट पहिला हेर्नुहोस् म तपाईँलाई भन्छु रदरफोर्डको म तपाईँलाई एउटा एक्सपेरिमेन्ट देखाइरहेको छु सबैजना ध्यान दिएर हेर्नुहोस् एकदम ध्यान दिएर जसले ध्यान दिएर हेर्छ म तपाईँलाई यहाँ अगाडि बढाउँछु ठिक छ ल हेर्नुहोस् रदरफोर्ड अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट अपराटसहरू के छ त्यहाँ नाम हुन्छ तपाईँहरू नाम पढ्नुहोस् होइन बुझ्नुहोस् के छ यो गोलो छ नि गोलो छ त्यो स्क्रिन हो होइन त्यसलाई गोलो फर्ममा राखिएको छ होइन अनि त्यसै गरी यहाँ चाहिँ फर्स्ट भनेर डब्बा एउटा छ नि त्यो चाहिँ इमिटर हो त्यहाँबाट चाहिँ अल्फा पार्टिकल निस्किन्छ स्लिट 1 छ स्लिट 2 छ ओके अब प्रोसेसहरू त कस्तो छ यसको प्रोसेस हेर्नुहोस् है त्यो मैले डब्बामा एउटा चाहिँ रेडियो एक्टिभ सब्सटान्स राखिदिएको छु वा भनौँ अल्फा पार्टिकल इमिट गर्ने कुनै पनि सब्सटान्स राखिदिएको छु ठिक छ अब हेर्नुहोस् त यहाँबाट चाहिँ अल्फा पार्टिकलहरू अब निस्किन्छ होइन हेर्नुहोस् त त्यो होइन अल्फा पार्टिकल इमिटरबाट अल्फा पार्टिकल इमिट भयो हेर्नुहोस् बिस्तारै बिस्तारै यो अल्फा पार्टिकल हो मैले रोकेर पनि देखाइदिएको छु ल अब हेर्नुहोस् त बिस्तारै बिस्तारै स्लिट 1 मा पास भयो स्लिट 1 मा पास किन भयो स्लिट किन राखिएको छ किनकि यसले अब्जर्भ गरोस् के चाहिने भन्दा बढी अल्फा पार्टिकल्स निस्किरहेको हुन्छ त्यसले अब्जर्भ गर्नको लागि अब त्यो तपाईँले पहिलो कलरको हेर्नु राखेको छ त्यो चाहिँ गोल्ड फोइल हो ठिक छ त्यो चाहिँ एकदम पातलो छ है अब त्यहाँबाट मिट भयो हेर्नुहोस् त एकदम गोल्डको एटमबाट होइन पास गराएपछि हेर्नुहोस् त के अरे रेजहरू अल्फा पार्टिकलहरू स्केटर भयो अब डिफ्लेक्सनहरू तपाईँले हेर्न सक्नुहुन्छ म अब यसको लागि जुम गर्छु जुम गरेर एकचोटि हेर्नुहोस् त पाथ अफ द अल्फा पार्टिकल्स हिटेड द फोइल होइन पाथलाई अब हेर्नुहोस् त एउटा जुन एटम छ यो गोल्डको एटम देखाइरहेको छ ठिक छ गोल्डको एटममा त हेर्नु त मोस्टली के गइरहेछ मोस्टली डिफ्लेक्सनहरू सिधा सिधा गइरहेछ केही चाहिँ 90 डिग्रीमा गयो केही चाहिँ पछाडि 180 डिग्रीमा स्वाट्ट गयो अब तपाईँहरूले एक्सपेरिमेन्ट हेर्नुभयो ओके अब चाहिँ मजा आउँछ पढ्न ठिक छ उहाँले चाहिँ एक्सपेरिमेन्ट गरेपछि केही अब्जर्भेसनहरू गर्यो केही अब्जर्भ गर्यो उहाँले होइन अनि पोस्टुलेटहरू पनि केही दिनुभयो अनि यो थ्योरी लास्टमा गएर फेल पनि खायो सर फेल खायो हो यो थ्योरी पनि फेल खायो कसरी फेल खायो कसले फेल गर्यो बोहर्स थ्योरीले फेल गरिदियो यसलाई फेल भन्दा नि इन्कम्प्लिट थियो यो थ्योरी त्यसलाई कम्प्लिट पारिदियो यति भनौँ है फेल चाहिँ नभनौँ ओके उहाँले चाहिँ धेरै कुरा यहाँबाट सिकाउनु भएको छ ओके हेरौँ अब्जर्भ के भयो तपाईँले पनि के अब्जर्भ गर्नुभयो त एकचोटि सोच्नुहोस् त त्यहाँ के भइरहेको थियो अल्फा पार्टिकलहरू बेन्ड गरिरहेको थियो होइन एउटा चाहिँ सिधा गइरहेको थियो स्वाट स्वाट म्याक्सिमम के गइरहेको थियो एकदम स्ट्रेट लाइनमा गइरहेको थियो होइन त्योभन्दा थोरै होइन 2 4वटा 5वटा 10वटा के भइरहेको थियो बेन्ड भइरहेको थियो तर केही यस्ता थियो होइन 1 लाखमा होइन 1 लाख स्ट्रेट लाइनहरूमा के थियो त्यहाँ एउटा दुईवटा चाहिँ सिधा 180 डिग्रीमा बेन्ड भइरहेको थियो सिधा जे जसरी आयो त्यसरी गइरहेको थियो हो कि होइन तपाईँहरूले अब्जर्भ गर्नुभयो होला ओके त्यही कुरा छ मोस्ट अफ द अल्फा पार्टिकल क्रस थिन गोल्ड फोइल विदाउट एनी डिफ्लेक्सन होइन विदाउट डिफ्लेक्सन सिधा जान्थ्यो सपोज यो भयो नि त्यो होइन सो सिधा गइरहेको थियो मोस्ट अफ द होइन त्यसै गरी सम अफ अल्फा पार्टिकल्स आर होइन डिफ्लेक्टेड विथ के अरे पार्टिकल एङ्गल इन लेस देन 90 डिग्री केही होइन केही चाहिँ अल्फा पार्टिकलहरू 90 डिग्री भन्दा नि डिफ्लेक्ट भइरहेको थियो कि 90 डिग्री भन्दा लेसमा डिफ्लेक्ट भइरहेको थियो होइन अनि फ्यु अल्फा पार्टिकल्स आर टोटली ब्याक होइन जसरी यो सिधा आएर जुन न्युट्रनमा त्यो के अरे ठोक्ने होइन सिधा पछाडि जान्थ्यो कि 180 डिग्रीमा पछाडि जान्थ्यो यही नै कहानी हो ठिक छ उसले यति मात्र कुरा अब्जर्भ गर्यो ठिक छ ओके त्यसरी पोस्टुलेटहरू के थियो पोस्टुलेट भनेको उसले यो थ्योरी गरेपछि के कुराहरू बतायो त हामीलाई दुनियाँमा के कुरा दिएर गयो त हैन द मेजोरिटी अफ मास इज कन्सन्ट्रेटेड एट द सेन्टर अफ द एटम नोन एज न्युक्लियस वाह यही त मेन कुरा हो नि सर दिल खुश भयो के उसले के खुसी पारे गयो हामीलाई कि जति पनि मासहरू छ नि मेजर भनौँ न सबभन्दा बढी मासहरू न्युक्लियसको भित्र हुन्छ बाँकी इलेक्ट्रोन्सहरू त थोरै हुन्छ यिनीहरू थोरै मास हुन्छ कि तर मोस्ट अफ द मासहरू यही न्युट्रनमा बसिरहेको हुन्छ भने सेन्टरमा बसिरहेको हुन्छ सर सेन्टरमा बसिरहेको हुन्छ ल त्यसै गरी क्वेसन नम्बर 2 मा के अरे पोस्टुलेट 2 मा के भन्यो इलेक्ट्रोन्स न्युट्रोन्स के अरे इलेक्ट्रोन्स रिभल्भ भनेको इलेक्ट्रोन्सहरू घुमिरहेको हुन्छ हेर्नु भयो नि त त्यो सानो गोल यस्तो थियो नि इलेक्ट्रोन्स रिभल्भ्स अराउन्ड द न्युक्लियस आर भेरी हाई स्पिड कल फिक्स अनि उनीहरूको फिक्स पाथ पनि हुन्छ अरे न्युट्रोन भयो नि होइन यसको पछाडि यसको घुमिरहेको हुन्छ यो फिक्स पाथ पनि हुन्छ अरे स्पेरिकल पाथ हुन्छ अरे फिक्स पाथ हुन्छ अरे इलेक्ट्रोन्स चाहिँ घुम्छ भेरी स्पिडमा घुम्छ अरे उसले यो कुरा बतायो एकदम इम्पोर्टेन्ट पोइन्ट हो एटममा सबभन्दा इम्पोर्टेन्ट पोइन्ट यही आउँछ इलेक्ट्रोन घुमिरहेछ अरे इलेक्ट्रोन घुमिरहेछ त्यो पनि स्पेरिकली घुमिरहेछ कसको न्युक्लियसलाई घुमिरहेछ हो यो कुरा चाहिँ उसले बताएको वाह क्या मजा आयो यो दुईटा पोइन्टले मजा गरिदियो अनि अरु के भन्यो द भोल्युम अकुपाइड बाइ द न्युक्लियस इज भेरी स्मल इन कम्पेरिजन टु द भोल्युम अफ द एटम
एटम भनेको के हो? एटम भनेको त यो कम्प्लिट एउटा एटम भयो सपोज हैन, यस्तो इलेक्ट्रोन न्युक्लियस हैन भनेको एउटा एटम भयो। जुन न्युक्लियसको भित्रको यो भोल्युम हुन्छ नि, भोल्युम स्पेस भनौँ न, स्पेस त्यो चाहिँ धेरैभन्दा धेरै कम हुन्छ, इतुसा हुन्छ क्या, इतुसा यति। यो चाहिँ न्युक्लियस भयो, यो चाहिँ एटम भयो क्या पुरै। अनि यिनीहरूमा यहाँसम्म न्युक्लियस हुन्छ, इन्फिनिटी डिस्टान्ससम्म हुन्छ क्या, बुझ्नुभयो? न्युक्लियस यत्रो हुन्छ, एकदम सानो क्या हैन, तर एटम चाहिँ यत्रो ठुलो भइदिन्छ क्या। मैले अस्ति एउटा क्वेसन पनि गराएको थिएँ, तपाईँहरूलाई याद छ हैन? हाम्रो सकर बल, एउटा सकर भन्दा नि क्रिकेट बल यत्रो सानो छ भने हैन, पुरै प्ले ग्राउन्ड चाहिँ एटम हुन्छ। अनि हाम्रो यो सानो बल चाहिँ के हुन्छ? सानो बल चाहिँ न्युक्लियस हुन्छ। मैले भनेको पनि थिएँ यो कुरा। ल बुझ्नु भएन? ठिकै छ, बुझ्नु भएको छ नि, ठिकै छ। यो कुरा त्यस्तो पोइन्ट इम्पोर्टेन्ट छैन। सो यो दुईटा पोइन्ट त बुझ्नुभयो। इलेक्ट्रोन्स घुम्छ अरे, अनि यो पोस्टुलेसनले अझै कुरा के भन्यो कि न्युक्लियसको मास सेन्टरमा हुन्छ, सेन्टरको मास सबभन्दा हाई हुन्छ जुन कि न्युक्लियस छ। बुझ्नुभयो? न्युक्लियसको बारेमा उसले पत्ता लगाइदियो क्या, बुझ्नुभयो? के पत्ता लगायो? उसले न्युक्लियसको कुराहरू पत्ता लगाइदियो। फर्स्ट थ्योरीमा त्यस्तो न्युक्लियसको बारेमा न्युक्लियसको बारेमा डिफाइन गरेको थिएन। फर्स्ट थ्योरी जुन थियो नि थोमसको, उसको गुरुजीको, रदरफोर्डको गुरुजीको, जुन रदरफोर्ड एक्सपेरिमेन्ट छ नि, रदरफोर्डको गुरु थियो, को थियो? थोमसन थियो, ठिक छ, थोमस थियो। ओके ओके त्यसै गरी अब कसरी फल्टी खायो होइन, कसरी फ्लप भयो भनेको न, के पोइन्ट उसले छोडेको थियो यो भनौँ। फ्लप त गरेन, यस्तो थ्योरीलाई, यस्तो इम्पोर्टेन्ट थ्योरीलाई कहाँ फ्लप हुन्छ र होइन? ल अब दिस कसरी फल्टी खायो? दिस मोडल कुड नट एक्सप्लेन एटमिक स्टेबिलिटी। यो मोडलले पनि एटम स्टेबल छ भनेर कुरा जानकारी दिन सकेन, बुझ्नुभयो? दिस मोडल कुड नट एक्सप्लेन ओरिजिन अफ लाइन स्पेक्ट्रम। लाइन स्पेक्ट्रम मलाई थाहा छ, मैले यो पछिको पढाउँछु, यसरी यसरी छ नि, यो लाइन स्पेक्ट्रम यसरी तल आउँछ, यस्तो यस्तो हेर्नु भएको छ कहिले फिगर? हो दाइ, हेरेको त छु। त्यो पढाउनु एकदम फास्ट ल्याउँदैन त्यो भिडियो, एकछिनमा अब अपलोड हुन्छ त्यो भिडियो, ठिक छ? सो यही लाइन स्पेक्ट्रमको बारेमा उसले डिस्क्राइब गर्न सकेन, ठिक छ? यसको फल्टी यही थियो। त्यसगरी हामी एमसिक्यू ल्याएको छौँ, गरौँ एमसिक्यू, ठिक छ? ओके, एमसिक्यू गर्दाखेरि तपाईँले केही गर्नु पर्दैन, आरामले मेरो कुरा सुन्नुहोस्। तपाईँको मुखमै आन्सर छ, मलाई यति त ढुक्कै छु म, ठिक छ? द न्युक्लियर मोडल भनेको कुन थियो? न्युक्लियरको खोजी कसले गर्यो? न्युक्लियरको बारेमा कसले डिस्कसन गर्यो थ्योरीमा? रदरफोर्डले हैन, भर्खर मैले भने न्युक्लियस थ्योरी, त्यो रदरफोर्डको थ्योरी लाए। न्युक्लियर मोडल पनि भन्छ, ठिक छ? न्युक्लियर मोडल पनि भन्छ, याद गर्नुहोस् है। द न्युक्लियर मोडल अफ द एटम वाज प्रपोज्ड बाई रदरफोर्ड। रदरफोर्ड हैन, बुझ्नुभयो? रदरफोर्ड र रदरफोर्डका केही स्टुडेन्टहरू, ठिक छ? ओके, 2 नम्बर क्वेसन हेर्नुहोस् त। According to the classical theory, the proposed circular path of electrons in Rutherford atoms will be, के हुन्छ हेर्नुहोस् है, के क्वेसनले के भन्यो कि जुन रदरफोर्डको एटम थियो नि हैन, यो एटम थियो, यसको इलेक्ट्रोन्सहरू कसरी घुमिरहेको थियो, कस्तो पाथमा घुमिरहेको थियो? स्पेरिकल हैन, स्पेरिकल। एउटा यो बल भयो न्युक्लियस, अनि यसको वरिपरि इलेक्ट्रोन्सहरू घुमिरहेको थियो स्पेरिकल, जसरी पृथ्वी घुमिरहेको हुन्छ नि, पृथ्वी सनको परिक्रमा गर्छ, अरू मार्स जुपिटरहरू पनि परिक्रमा गरेर हुन्छ, सेम टु सेम त्यही मोडलमा क्या। यसलाई त त्यो पनि भन्न पाइन्छ है। तपाईँको जुन छ नि के भन्छ सोलर सिस्टम कुन फर्ममा छ हैन? स्पेरिकल फर्ममा छ नि सबै कुरा हैन, घुमिरहेको छ, बुझ्नुभयो? ओके, सो स्पेरिकल फर्ममा, के प्याराबोला हैन, स्ट्रेट लाइन हैन, सर्कुलर हैन, बुझ्नुभयो? इलेक्ट्रोन्सहरू कसरी घुमिरहेछ त्यो क्वेसन सोधिरहेछ के। रदरफोर्डको मोडलमा इलेक्ट्रोन्सहरू कसरी घुमिरहेछ एटममा? स्पेरिकली घुमिरहेछ क्या, ठिक छ? ओके, कसैले सर्कुलर भन्दैला नि, सर्कुलर हुँदैन, त्यो पिक्चर बनाउँदाखेरि पेजमा कपीमा 2 डाइमेन्सन फर्ममा होइन 3 डाइमेन्सन फर्ममा हो, ठिक छ? 2 डाइमेन्सन फर्ममा कपी बनाउन सकिन्छ नि त, 3 डाइमेन्सन फर्ममा भनेको स्पेसमा बनाउने हो। सो जहिले पनि याद गर्ने, सर्कुलर र होइन स्पेरिकल हो, ठिक छ? त्यसै गरी क्वेसन नम्बर 3 हेरौँ। रदरफोर्ड अल्फा पार्टिकल एक्सपेरिमेन्ट गिभ्स एक्सपेरिमेन्ट इन्फर्मेसन अबाउट। उसको एक्सपेरिमेन्टले के इन्फर्मेसन दियो त? मेन इन्फर्मेसन के थियो उसको थ्योरीको? मैले भने नि न्युक्लियसको बारेमा मेन इन्फर्मेसन थियो हैन। न्युक्लियस एउटा मास हो हैन, उसको सबभन्दा मेन मास न्युक्लियसको भित्र हुन्छ हैन, बुझ्नुभयो? सेन्टरमा हुन्छ भनेर यो कुरा उसले जानकारी दिएको थियो। लेट्स स्टार्ट। साइजको बारेमा पनि उसले भन्यो, न्युक्लियरको साइज कति हुन्छ भनेर उसले नै भन्या हो हैन। सो ल द चार्ज अफ द अल्फा पार्टिकल, उसले अल्फाको पार्टिकलमा केही बारेमा भनेन, किनकि अल्फा पार्टिकल त अरूले पत्ता लगाइसकेको थियो नि हैन। द साइज उसले चाहिँ युज गरे पो हो नि अल्फा पार्टिकलमा रिसर्च गरे हैन। द साइज अफ एटम पनि भन्न पाइयो, तर मेन हाम्रो छ साइज अफ द न्युक्लियस, किनकि साइज अफ द एटम मेनली र पुरै कम्प्लिटली पत्ता लगाउने निल बोहर हो।
नील बोहर ठीक छ। सो अहिले चाहिँ द साइज अफ द न्युक्लियस ठीक छ, यति नै बुझ्नु साइज अफ द न्युक्लियस। ओके, त्यसै गरी लास्ट क्वेसन छ एउटा, द टोटल इनर्जी अफ एन इलेक्ट्रोन्स इन द एटम इज, द टोटल इनर्जी अफ द इलेक्ट्रोन्स भनिरहेको छ, एटम होइन इलेक्ट्रोन्स भनिरहेको छ यहाँ, इलेक्ट्रोन्स इन द एटम। इलेक्ट्रोन्स भनेको थाहा छ नि, थाहा होला। ओके, इलेक्ट्रोन्सको टोटल इनर्जी कस्तो हुन्छ, के हुन्छ हेर्नुहोस् त, अलवेज पोजिटिभ हो न अलवेज नेगेटिभ हो, खोइ अलवेज नेगेटिभ, अलवेज नेगेटिभ हो। दिस इज आवर एन्सर। इलेक्ट्रोन त जहिले नेगेटिभ नै हुन्छ नि त, ई माइनस, याद छ कि छैन त्यो कुरा? अब यो याद छैन भने इन्जिनियर बन्ने लाइक छैन तपाईँहरू। सर यस्तो नभन्नुहोस्। अब एउटा क्वेसन अझै पनि आइरहेको हुन्छ स्टुडेन्टहरूको लागि, म दिन्छु, म दिउँ। ओके, यही दिन्छु है ल। त्यसरी यो न्युक्लियस भयो होइन, यो न्युक्लियस भयो, रदरफोर्डको एक्सपेरिमेन्ट याद छ कति ल, यो न्युक्लियस भयो ठीक छ। सपोज यहाँबाट यो अल्फा पार्टिकलहरू आयो, एउटा चाहिँ यसरी डिफ्लेक्ट भयो, के भयो किन च्यातिरहेको, वाइ डुइङ दिस विथ मी। ल म यहाँ बनाइदिन्छु है, यहाँ बनाइदिन्छु एउटा, म क्वेसन तपाईँलाई दिइरहेको छु है, सुक्छ ठिक छ, एकदम इम्पोर्टेन्ट क्वेसन छ। हुन त तपाईँहरू नेपाली बच्चा हुनुहुन्छ, आई मिन नेपालको स्टुडेन्ट हुनुहुन्छ होइन, सो त्यस्तो खासै यो क्वेसन आउँदैन तपाईँहरूको लागि। यस्तो भनौँ, एउटा यस्तो भनौँ, यो जुन अल्फा पार्टिकलहरू छ नि गइरहेको, यो डिफ्लेक्ट हुनु क्या, सरी ल यो 1 मानौँ, यो 2 रेज मानौँ, यो 3 रेज मानौँ र 4 रेज मानौँ। अब तपाईँलाई भन्छ कुन रेज पोसिबल छैन, कुन रेज पोसिबल छैन। यो न्युक्लियस छ ठीक छ, यो पुरै एटम हो ठीक छ, कुन रेज पोसिबल छैन हैन, यता यता इलेक्ट्रोन्सहरू छ, इलेक्ट्रोन्सहरू छ ठीक छ। ओके, कुन रेज पोसिबल छैन दाइ, 3 रेज इम्पोसिबल छ। कसरी कसरी? किनकि दाइ सपोज यो त डिफ्लेक्ट यसरी हुनसक्छ, किनकि इलेक्ट्रोन बिचमा आइदियो भने डिफ्लेक्ट हुनसक्छ, यो पनि डिफ्लेक्ट हुनसक्छ किनकि न्युट्रोन बिचमा छ, डिफ्लेक्ट हुनसक्छ, यो स्टेट पनि जान मिल्छ दाइ, मिल्छ किन केही भएन भने फ्री स्पेस भयो भने त सिधा गइदिन्छ होइन, यी फ्री स्पेस छ भने सिधा गइदिन्छ। तर यो हुन सक्दैन किनकि यहाँ इलेक्ट्रोन्स आयो भने त यसरी डिफ्लेक्ट हुनसक्छ, यसरी डिफ्लेक्ट हुनसक्छ। म क्लियरली बनाइदिन्छु, यो यसरी डिफ्लेक्ट हुनसक्छ, यो यसरी डिफ्लेक्ट हुनसक्छ, यो स्ट्रेट लाइन जान सक्छ, यो यसरी पनि डिफ्लेक्ट हुनसक्छ, यो यसरी डिफ्लेक्ट हुन सक्दैन। किनकि यहाँ इलेक्ट्रोन्स आइदियो भने सपोज यो त यसरी डिफ्लेक्ट हुन्छ, यसरी डिफ्लेक्ट हुने चान्सेसै छैन के। सो दिस 3 नम्बर इज रङ। हुन त यो क्वेसन आउँदैन तर पनि जानकारीको लागि भनिदिएको। ओके, यति नै थियो आजको लागि। अब चाहिँ हामीले नील बोहरको कम्प्लिटली न्युमेरिकल बेस्ड थ्योरी ल्याउँछु, अनि त्योमा चाहिँ हामीले नील बोहरको रिलेटेड जति पनि एमसिक्यूहरू छ नि सबै कुरा गर्छौँ ठीक छ। एकदम इम्पोर्टेन्ट छ नील बोहरको, मेन नील बोहरको थ्योरी नै हो ठीक छ। सबभन्दा टार्गेट गरेको क्वेसन त्यहीँबाट आउँछ, जानकारीको लागि भन्दै। ल आजको लागि यति नै, बाई बाई, गुड नाइट।